हामी सफल भएका छौँ र दोस्रो अवार्ड गर्दैछौँ. पक्कै पनि दोस्रो अवार्ड पनि हामी एकदमै फेयर र क्लियर गरेर चाहिँ प्रदान गर्ने चाहिँ जमर्को गरिरहेछौँ. ओके, मनोरञ्जनको साथी हाम्रो टिभी. नमस्कार, मनोरञ्जनको लागि हाम्रो टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई आज फेरि पनि स्वागत गर्न चाहन्छु. नयाँ एपिसोडमा आइसकेकी छु म स्मारिका लामा तपाईँहरूमाझ. र योभन्दा पछिल्लो समयमा हामीले जति पनि एपिसोडहरूलाई तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ सबैजनाले हेरेर साथ दिनुभएको छ, थ्याङ्क यू सो मच अल अफ यु भन्न चाहन्छु. र इन्डिजिनियस आर्टिस्टहरूसँग कुराकानी गर्ने सिलसिलामा आज पनि हामी कमल पोखरी स्थित सिटी सेन्टरको फुड कोर्टमा आएका छौँ. र आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँ को हुनुहुन्छ तपाईँहरू सायद एक्साइटेड हुनुहुन्छ होला. र क्यामेराको लेन्स चाहिँ हामीले उता लाने बित्तिकै तपाईँहरूले चिन्नु पनि हुनेछ, आशिक गोङ्बो तामाङ हुनुहुन्छ. उहाँ चाहिँ मेन्दोमायाको युवा गायक भनेर पनि चिन्छौँ उहाँलाई. र मेन्दोमाया अवार्ड 2018 संयोजक पनि हुनुहुन्छ उहाँ. उहाँलाई चाहिँ हामी आज यसकै विषयमा कुराकानी गर्नेछौँ. आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्न. स्वागत छ यहाँलाई कार्यक्रममा. मनोरञ्जनको लागि हाम्रो टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई लसु फ्याफुला नमस्कार भन्न चाहन्छु. एकदमै महँगो महँगो प्रश्न सोध्छु भनेको, तपाईँ त साह्रै ज्ञानी पो देखेँ मैले. सोध्नुहोस्, म त्यति महँगो त होइन, सस्तै सोध्नुहोस्. ओके, ठिकै छ, नातिनुहोस् है, तपाईँलाई ठिक हुने गरी सोध्छु. आशिक गोङ्बो तामाङजी हुनुहुन्छ, अलिकति कस्तो गोङ्बो भनेको चाहिँ खास के हो, यो कास्ट हो तपाईँको? यो चाहिँ हाम्रो तामाङ थरभित्रको थर नै हो. यो चाहिँ अब हाम्रो तामाङहरूमा चाहिँ तामाङभित्रको थर भनौँ न. तपाईँ जस्तै अरूको रोशन सरको फ्युवा भयो जस्तै, तपाईँको थिङ भयो जस्तै, मेरो पनि तामाङभित्रको गोङ्बो हो. ओके, हाम्रो जति पनि तामाङहरू हुनुहुन्छ कतिपयलाई चाहिँ आफ्नो जातिको कास्टहरू नै थाहा भएर आउँदैन. म आफैलाई स्वयंलाई चाहिँ यो गोङ्बो भन्ने थर थाहा थिएन, त्यसको लागि सरी पनि भन्न चाहन्छु. तपाईँले प्रस्ताइदिनु भयो, थ्याङ्क यू सो मच. र स्पेसली आज चाहिँ हामी तपाईँहरूको मेन्दोमाया अवार्ड 2017 चाहिँ सम्पन्न भइसकेको छ, र 2018 चाहिँ तपाईँहरूले अब गर्ने कुरा आजको प्रेस मिटबाट चाहिँ गर्नुभएको छ. कहिलेसम्म गर्ने डेट तोक्नु भएको छ? डेट फिक्स भइसकेको छ, आज पनि घोषणा भइसकेको छ. अब हाम्रो पौष 2074 पौष 27 गते बिहिबारको दिन चाहिँ राष्ट्रिय नाचघर जमलमा यो कार्यक्रम चाहिँ सम्पन्न हुन गइरहेको छ. पछिल्लो समय पनि यो मेन्दोमाया अवार्ड पहिलो प्रथम ऐतिहासिक मेन्दोमाया अवार्ड 2017 भएको थियो, त्यसमा पनि तपाईँहरूको मेन्दोमायाबाट धेरैजना आर्टिस्टहरूले अवार्डहरू पाउनु भएको छ. पछिल्लो समयको जुन रिजल्ट थियो त्योबाट तपाईँहरू सन्तुष्ट भएर फेरि पनि अर्गनाइज गर्न लाग्नु भएको हो कि, त्यतिखेरको रिजल्ट कस्तो थियो? पक्कै पनि त्यो बेलाको रिजल्ट राम्रो नभएको भए हामी पक्कै पनि दोस्रो पटक यसरी आउँदैन थियौँ तपाईँहरूसँग भेट्नलाई, र मेन्दोमायालाई यसरी प्रमोट गर्न आउँदैन थियौँ. पक्कै पनि सफलता नै भएर नै हामीले दोस्रो मेन्दोमाया म्युजिक अवार्ड 2074 चाहिँ आयोजना गर्न गइरहेका छौँ. पक्कै पनि अब प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्डबाट हामी सन्तुष्ट छौँ. एज अ प्रोग्राम म्यानेजर तपाईँले चाहिँ सन्तुष्ट छु भनेर भन्नुभयो. जति पनि आर्टिस्टहरू हुनुहुन्छ, मैले योभन्दा लास्ट टाइममा जस्तै हाम्रो सुमन खले दाईसँग कुरा गरेँ, युबी मङ्ग्रेसा दाईसँग पनि कुरा गरेँ, उहाँहरूले प्रथम ऐतिहासिक मेन्दोमाया अवार्डमा चाहिँ अवार्ड पाउनु भएको थियो. मैले उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति रिजल्ट चाहिँ फियर नभएको हो कि भन्ने जस्तो टाइपको कुराहरू राख्नु भएको थियो, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो अब फियर भन्ने भएन भन्ने कुरा चाहिँ अब उहाँहरूलाई थाहा होला, तर हाम्रो पक्षबाट चाहिँ त्यस्तो हामीले कुनै पनि कन्जुसाइ गरेका छैनौँ, किनकि हामीले जुन व्यक्तिलाई जानुपर्ने हो त्यो व्यक्तिलाई चाहिँ हामीले अवार्ड प्रदान गरेका छौँ. र त्यो हाम्रो मात्रै छनौट नभएर यो दर्शक यसै गरी जजज्यूहरूको पनि हात छ, र हामीले चाहिँ मलाई लाग्छ फेयर नै गरेका छौँ र 100% नै फेयर गरेका छौँ. यसमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू र कलाकारज्यूहरूलाई चाहिँ सन्तुष्ट भइदिनु होला, र सन्तुष्ट छैन भने सिधा हामीसँग फेरि एकपल्ट सम्पर्क गरिदिनु होला भन्न चाहन्छु. र फियर हो कि होइन, फेरि पनि दोस्रो म्युजिक अवार्ड हुँदैछ, तपाईँहरू फेरि पनि आउनुहोस् र अझै प्रथम ऐतिहासिकमा नबुझेको कुराहरूलाई चाहिँ यसमा बुझ्नुहुनेछ, र तपाईँहरूले थाहा पाउनुहुनेछ यो फियर रहेछ कि अनफेयर भएको रहेछ प्रथम ऐतिहासिकमा भन्ने कुरा तपाईँहरूले पक्कै पनि क्लियर रूपमा पाउन सक्नुहुनेछ. ओके, नेपालमा पोलिटिक्सको चाहिँ एकदमै धेरै अहिले एडभान्समा गइरहेछ पोलिटिकल वे चाहिँ, यो एवार्डहरूको विषयमा पनि पोलिटिक्स हुन्छ भन्छ नि, के होला यसको विषयमा चाहिँ?
त्यो अब भन्नेले भन्दै गर्छन् तर पक्कै पनि हाम्रो तर्फबाट चाहिँ अरू अवार्डहरूमा हुनसक्छ तर मेन्दोमा म्युजिक अवार्डमा चाहिँ राजनीतिक कुराहरूबाट कुनै पनि असर गर्दैन किनकि हामी राजनीति गर्दैनौँ हामीले चाहिँ कला गला र आफ्नो योगदानको हिसाबमा चाहिँ अवार्ड प्रदान गर्ने हो र प्रथम ऐतिहासिक मेन्दोमा म्युजिक अवार्डमा पनि हामीले त्यसैको हिसाबमा चाहिँ अवार्ड प्रदान गरेका थियौँ र पक्कै पनि हामी सफल भएका छौँ र दोस्रो अवार्ड गर्दैछौँ पक्कै पनि दोस्रो अवार्ड पनि हामी एकदमै फियर र क्लियर गरेर चाहिँ प्रदान गर्ने चाहिँ जमर्को गरिरहेछौँ ओके तपाईँले आफ्नो तर्फबाट एउटा उत्कृष्ट विचार राखिदिनु भयो एउटा प्रसङ्गलाई जोड्न चाहे म यतिखेर तपाईँले भन्नुभयो हामी रिजल्ट फेयर गर्छौँ यदि कसैलाई चित्त नबुझेको छ भने हामीसँग सम्पर्क गर्नुहोस् भन्नु पहिलो प्रथम ऐतिहासिक मेन्दोमाया अवार्ड सम्पन्न भइसकेको छ अब रिजल्ट फेयर नभए पनि भयो अब चित्त नबुझे पनि भएको कुरा भइसकेको छ अब यो सेकेन्ड टाइम हुँदैछ लाइक मेन्दोमायामा पनि धेरै ब्युटिफुल अनि मोस्ट ट्यालेन्टेड मोडलहरू हुनुहुन्छ इफ कुनै मोडलले चाहिँ तपाईँलाई मैले यो अवार्ड पाउनु पऱ्यो भनेर अलिकति हुन्छ नि करप्सन गर्ने टाइपको कुरा गर्नुभयो प्रस्ताव राख्नुभयो भने त्यो बेलामा चाहिँ तपाईँ के गर्नुहुन्छ त्यो पक्कै पनि त्यो हुनै सक्दैन र हुँदैन पनि किनकि हामीले चाहिँ अब हामीसँग मात्रै छैन जजेसहरू हुनुहुन्छ आम पब्लिक हुनुहुन्छ उहाँहरू र हामी सबैको नम्बर मिलाएर 100 मार्क्समा चाहिँ क्यालकुलेसन गरेर चाहिँ जसले बढी मार्क्स ल्याउँछ उहाँलाई नै हामीले उत्कृष्ट घोषित गर्ने हो त्यसैले हामी कुनै पनि लोभ लालचमा फस्ने छैनौँ र करप्सन चाहिँ हुने छैन र करप्सन भयो भने तपाईँहरूले सिधै हामीलाई केस हाल्न सक्नुहुनेछ र त्यो करप्सन भएको छ भने म जेल जान पनि तयार छु र तपाईँहरूले दिएको जुनसुकै सजाय पनि भोग्न तयार छु र यो कमिटमेन्ट पनि गर्न चाहन्छु तपाईँहरू जतिले हेरिरहनु भएको छ मलाई र यो मेरो वचनलाई चाहिँ तपाईँहरूले क्याच गरेर राख्नुहोला र करप्सन भएको खण्डमा चाहिँ म तपाईँहरूले दिने जे सजाय पनि भोग्न तयार छु र हाम्रो टिभीबाटै म यो कमिटमेन्ट चाहिँ गर्न चाहन्छु यो कुरा कसैले क्याप्चर नगर्नु भए पनि म क्याप्चर गरेर राख्छु भोलि म न्युज बनाउनु पर्छ यदि तपाईँले करप्सन गर्नुभयो भने तपाईँ जेल जान्छु पनि भन्नुभएको छ तपाईँले मैले यो कुरा क्याच गरिराखिरहेको छु ठिकै छ तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ सेकेन्ड टाइम हो यो तपाईँहरूको अवार्ड फङ्सन चाहिँ तयारी चाहिँ के कस्तो वेबाट अगाडि बढ्दैछ आज भर्खरै हाम्रो दोस्रो मेन्दोमा म्युजिक अवार्डको चाहिँ घोषणा भएको छ र अब हामी लगतै तयारीमा लाग्दैछौँ र आधी जस्तो तयार भइसकेका छौँ र हामी भोलिबाट आवेदन खुल्ला गरिसकेका छौँ र भोलिबाट हामी आवेदन लिँदैछौँ र त्यो आवेदन चाहिँ एक महिनाको हुनेछ मङ्सिर महिनाभरि आवेदन हुनेछ त्यस पश्चात हामी 10 दिनभित्रमा चाहिँ जजेस ज्यूहरू र आयोजकको मार्क्स जोडेर नोमिनेसन आउट गर्छौँ र नोमिनेसन आउट भइसकेपछि 20 दिनको लागि चाहिँ हामी पब्लिकलाई फेसबुक लाइक र एसएमएस भोटिङको लागि चाहिँ हामी छोड्नेछौँ ओके हाम्रो टिभीको जति पनि प्रेजेन्टेसनहरू रहेको छ स्पेसली लाप्साङ कार्पो म्युजिक नेपालबाट चाहिँ प्रस्तुत भइराखेको छ म पनि त्यसको मेम्बर हुँ एज अ त्यसको मेम्बर मैले पनि फर्म भर्न पाउँछु कि पाउँदिनँ पक्कै पनि अब तपाईँले मेन्दोमाया गीतहरू अब मेन्दोमाया गीत लगायत मेन्दोमाया म्युजिक भिडियो लगायत मेन्दोमायासँग सम्बन्धित कुनै पनि म्युजिक भिडियो र गीतमा कुनै पनि विधाबाट काम गर्नुभएको छ भने पक्कै पनि तपाईँलाई म वेलकम गर्न चाहन्छु तर मेन्दोमाया गीत र म्युजिकमा चाहिँ तपाईँले कुनै पनि काम गर्नुभएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्न किनकि हामीले मेन्दोमायामा चाहिँ कुनै न कुनै विषयबाट मेन्दोमाया म्युजिक र मेन्दोमाया गीतसँग चाहिँ टच हुनुपर्छ भनेर चाहिँ त्यो एउटा भए पनि तपाईँको एउटा मात्रै पब्लिस भएको छ भने पनि पक्कै पनि हामी तपाईँलाई फर्म भर्न आउनुहोस् भन्न चाहन्छौँ र यदि तपाईँको मैले भनेको त्यो पुगेको छ भने तपाईँ आउन सक्नुहुन्छ युआर वेलकम भन्न चाहन्छु थ्याङ्क यू सो मच फर द्याट है तर मैले कुनै पनि मेन्दोमायाको म्युजिक भिडियो अथवा कुनै पनि ऊ गरेको छैन तर मेन्दोमायाको परिवेशसँग चाहिँ घुलमिल गर्ने प्रयासमा छु लाइक अब हामी पूर्वेली समाजबाट बिलङ्स भएको तपाईँहरू पश्चिमेली भए पनि मैले चाहिँ तपाईँहरूको भाषाहरू तपाईँहरूको संस्कृतिहरूको बारेमा स्टडी गर्दैछु कुनै समय मैले पनि त्यस्तो अपर्च्युनिटी पाएँ भने नेक्स्ट 2019 अवार्डमा चाहिँ म पनि फर्म भरेर आउँछु थ्याङ्क यू सो मच मेन्दोमा गीत सङ्गीत लगायत मेन्दोमा क्षेत्रमा हुने सम्पूर्ण गतिविधिलाई हाम्रो टिभीले यसरी प्रचार प्रसार गरिदिनु भएको छ म लप्साङ कर्पो म्युजिक सेन्टर परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्पेसल्ली तपाईँ रोशन फिवा सर लगायत तपाईँहरूको हाम्रो टिभीको इन्टायर टिमलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु र यो गुण कहिले पनि बिर्सने छैन मैले दिन सक्ने अझै पनि हामी केही प्रफिटमा गयौँ र अझै पनि कार्यक्रमहरू सफलता हुँदै गयो भने पक्कै पनि सम्झिनेछु र फेरि पनि
तपाईलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु किनकि पूर्वमा जन्मेर पनि हाम्रो पश्चिमेली तामाङ हुन त हामी तामाङ अलराउन्ड जति पनि हामी तामाङ लेख्छौँ हामी सबैजना तामाङ हौँ तर अलिकति वेशभूषा त फरक छैन त्यही पनि भाषा अलिकति लय मात्रै फरक हो हाम्रो भाषा टोटल्ली फरक होइन कतिपय कुराहरू चाहिँ ओहो पश्चिमेली तामाङ समुदायका भाषाहरू चाहिँ गुरुङ समुदायबाट आएको भन्ने जुन कुराहरू उठिरहेको छ त्यो पक्कै पनि होइन हामी पनि तामाङ नै हौँ तपाईँहरू पनि तामाङ नै हुनुहुन्छ र तामाङले चाहिँ तामाङ भाषा चाहिँ एउटै हो लय मात्र अलिकति फरक हो भन्न चाहन्छु र तपाईँलाई विशेष गरी मेन्दमायाको मेन्दमाया गीत सङ्गीत र मेन्दमाया संस्कृतिको बारेमा स्टडी गरिदिनु भएकोमा र स्टडी गरिरहनु भएको छ तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यसै गरी यो मेन्दमाया गीत सङ्गीतलाई चाहिँ विश्वभरि फैलाउन सकोस् हाम्रो टिभीको तर्फबाट र हाम्रो टिभी परिवारलाई शुभकामना पनि दिन चाहन्छु र फेरि पनि एकपटक थ्याङ्क यू सो मच भन्न चाहन्छु ओके तपाईँको थ्याङ्क यू मैले यति खाएँ मेरो झोला भरिन लागिसक्यो है अब तपाईँलाई चाहिँ कसरी फर्काउँ थ्याङ्क यू तपाईँले आफ्नो मेन्दोमाया परिवेश अनि मेन्दोमाया गीत सङ्गीतलाई यति धेरै माया गरेर उहाँहरूलाई चाहिँ इन्सपिरेसन गर्नको लागि यो अवार्ड फङ्सनहरू चाहिँ अर्गनाइज गरिराख्नु भएको छ पहिलो प्रथम ऐतिहासिक मेन्दोमाया अवार्ड सम्पन्न भयो त्योभन्दा अगाडि मेन्दोमाया गीत सङ्गीतको अवस्था कस्तो थियो त्यो अवार्ड पाइसकेपछि त्यो अवार्ड पाउनु भनेको चाहिँ जति पनि आर्टिस्टहरूले तपाईँहरूको मेन्दोमाया गीत सङ्गीतमा कन्ट्रिब्युसन गर्नु भएको छ उहाँहरूलाई प्रोत्साहन स्वरूप दिएको अवार्ड हो त्यसपछि तपाईँले जुन प्रथम ऐतिहासिक मेन्दोमाया अवार्डबाट जति पनि आर्टिस्टहरूले अवार्ड पाउनु भयो त्यसपछिको चेन्जेस चाहिँ के पाउनु भएको छ तपाईँले पक्कै पनि प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्डबाट धेरै चेन्जेसहरू आएको छ किनकि कलाकार लगायत मेन्दोमायासँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरू निराशाजनक अवस्थामा गइरहेको थियो र गीतहरू पनि अलि भल्गर टाइपको आइरहेको थियो र प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्डले चाहिँ के सिकायो भन्दाखेरि त्यो गीतहरू त्यस्ता खालका गीतहरू चाहिँ बिस्तारै हराउँदै गइरहेको छ र पक्कै पनि त्यो चेन्जेस नआएको भए हामी दोस्रो मेन्दोमाया म्युजिक अवार्डसम्म चाहिँ आउनै सक्दैनथ्यौँ दोस्रो मेन्दोमाया अवार्ड लगायत मुख्य कुरा चाहिँ हामीले प्रथम ऐतिहासिक मेन्दोमायाको मुख्य उद्देश्य नै हाम्रो मेन्दोमाया गीत सङ्गीतमा लागेका कलाकार र मेन्दोमाया गीत सङ्गीतमा आइरहेको यो विकृतिलाई चाहिँ पूर्ण रूपमा नष्ट गर्ने उद्देश्यले चाहिँ हामीले आयोजना गरेका हौँ र यसको बिस्तारै चेन्जेसहरू भइरहेको छ र प्रथम ऐतिहासिक मेन्दोमायाबाट चाहिँ अझै धेरै चेन्जेस भएको छ र यो दोस्रो मेन्दोमाया म्युजिक अवार्डबाट चाहिँ शून्यतामा यो विकृतिहरू विसङ्गतिहरू चाहिँ शून्यतामा झर्नेछ भन्ने पूर्ण विश्वास लिएको छु र त्यही कारणले गर्दाखेरि नै दोस्रो मेन्दोमाया म्युजिक अवार्ड चाहिँ सञ्चालन भइरहेको छ पक्कै पनि तपाईँहरूले यो दोस्रो मेन्दोमाया म्युजिक अवार्ड सकिसकेपछिको अवस्थालाई हेर्नुभयो भने त्यो पाउने र त्यो पाउनुहुने चाहिँ आशामा चाहिँ छु म किनकि मेन्दोमाया म्युजिक अवार्डको मुख्य उद्देश्य नै तपाईँहरूले कोटाउनु भएको जस्तै अब के चेन्जेस आयो त भन्ने कुरालाई चाहिँ हामीले पनि पक्कै पनि मेन्दोमाया गीत सङ्गीत क्षेत्रमा र मेन्दोमाया संस्कृतिसँग आएको विभिन्न विकृति लगायत यससँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई समान हिसाबले र राम्रो हिसाबले चाहिँ अगाडि बढाउनको लागि नै हामीले प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्ड गरेका थियौँ र यो हाम्रो यात्रा अब निरन्तरता हुने लगभग निश्चित भइसकेको छ अब हामी यति बेला चाहिँ हामी दोस्रो मेन्दोमाया म्युजिक अवार्ड घोषणा गरिसकेका छौँ र यसको तयारीमा लाग्दैछौँ र पक्कै पनि यो दोस्रो मेन्दोमाया म्युजिक अवार्ड गरिसकेपछि चाहिँ तपाईँहरूले पक्कै पनि डिफ्रेन्ट प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्डले 50% चेन्ज गरेको थियो भने यसले चाहिँ 100 त नभनौँ न चेन्ज नहुनसक्छ तर 90% चाहिँ चेन्ज हुन्छ भन्ने होप चाहिँ म लगायत आयोजक टिमले चाहिँ लिएको छ र पक्कै पनि यो चेन्ज हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ ओके पहिलो अवार्ड फङ्सनले चाहिँ सबैजना आर्टिस्टहरूलाई एउटा चुनौती दिइसक्नु भएको छ त्यो चुनौतीले गर्दाखेरि उहाँहरू अलिकति क्वालिटेटिभ हुनु त जरुरी नै थियो र हुँदै पनि आइरहेको छ भनेर भन्नुभयो तपाईँले अब यो सेकेन्ड अवार्ड फङ्सनले चाहिँ अझ गुणस्तर तपाईँहरूको मेन्दोमायाको क्षेत्रको गीत सङ्गीतहरूदेखि लिएर म्युजिक भिडियोहरूमा अझ क्वालिटी थपिन्छ भन्ने आशा छ तपाईँलाई पक्कै पनि अब मेरो अघि नै पनि भनिसकेँ मैले हाम्रो मुख्य उद्देश्य नै मेन्दोमाया गीत सङ्गीतमा चेन्जेसहरू ल्याएर मेन्दोमाया गीत सङ्गीतलाई चाहिँ विश्वभरि फैलाउने र मेन्दोमाया गीत सङ्गीतलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा फैलाउने र अन्य विधा स्वर जस्तै अब तामाङ सेलो लगायत जति पनि तामाङ सेलो अन्तर्राष्ट्रिय अवार्डमा
अन्तर्राष्ट्रिय स्तरमा गइसकेको छ र मेन्दुमाया चाहिँ जाने क्रममा छ र मेन्दुमाया पनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो मुख्य उद्देश्य र मेन्दुमाया गीत सङ्गीतलाई चाहिँ विकृतिको रूपमा नलगेर यसलाई चाहिँ राम्रो रूपमा र सरल रूपमा लैजाने कोसिसमा चाहिँ छौँ र पक्कै पनि हामी सफल हुन्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ यति बेला होइन ओके पक्कै पनि तपाईँहरूको एउटा तपाईँले भन्नुभयो सबै रिजल्ट पनि फेयर हुन्छ र हामीले चाहिँ सबैजना आर्टिस्टहरूलाई इन्सपायर गर्छौँ भन्नुभएको छ सफल त अवश्य नै हुनुहुनेछ मेरो व्यक्तिगत तर्फ अनि हाम्रो टिभी इन्टायर टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना पनि छ र स्पेसली तपाईँ एउटा मेन्दुमाया क्षेत्रको युवा गायक पनि भन्ने हामीले कता कता सुनिरहेछौँ अहिलेसम्ममा कतिवटा गीतहरू गाउनु भएको छ अहिलेसम्म मैले युवा गायक चाहिँ नभनी हालौँ होइन म अलिक बुढै भइसकेँ जस्तो लाग्छ तर हो तपाईँले भन्ने कुरा नै हो म साङ्गीतिक मेन्दुमाया साङ्गीतिक क्षेत्रमा चाहिँ बच्चै हुँ किनकि मभन्दा धेरै सिनियर कलाकारहरू हुनुहुन्छ उहाँलाई सदैव रेस्पेक्ट छ मेरो र आउने कलाकारहरू पनि हुनुहुन्छ उहाँलाई पनि वेलकम भन्न चाहन्छु किनकि हामी मेन्दुमायालाई चाहिँ अझै पनि गीतहरू पुगेको छैन मेन्दुमायालाई कलाकारहरू पनि पुगेको छैन र मेन्दुमायाको प्रचार पनि पुगेको छैन मैले चाहिँ लगभग 9 गीतहरू चाहिँ गाइसकेको छु र मेरो 6 भिडियोहरू चाहिँ युट्युबमा सार्वजनिक भइसकेको छ कम्ती आरिङ्गम मेरो पहिलो एल्बम त्यसमा चाहिँ एटिम नक्कली र दिम्नम 2-3 गीतहरू समावेश छ दोस्रो एल्बममा चाहिँ मेरो ब्योन्दोर्जे हो ब्योन्दोर्जेमा चाहिँ 4 गीतहरू समावेश छ पक्कै पनि तपाईँहरूले आशिक गुम्बो तामाङ भनेर सर्च गर्नुभयो भने युट्युबमा पक्कै पनि भेट्न सक्नुहुनेछ र सुरुमा चाहिँ मेरो कम्ती आरिङ्गम 2072 सालमा लाप्साङ कर्बो म्युजिक सेन्टरबाट चाहिँ आउट भएको हो र सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मलाई सपोर्ट गरिदिनु भएकोमा र मेरो गीतहरू हेरिदिनु भएकोमा र अझै पनि आशा छ तपाईँले हेरिदिनु हुनेछ हामी कुराकानीको पनि अन्तिम चरणमा आइपुगिसकेका छौँ स्पेसली आज चाहिँ हामीले यो मेन्दुमाया अवार्डको विषयलाई लिएर तपाईँसँग कुरा गर्न चाहेका थियौँ र तपाईँले प्रश्न पनि पारिसक्नु भएको छ कतिपय कुराहरू अब भने यो अवार्डको विषयमा अन्तिम प्रश्न नै भनौँ यतिखेर म तपाईँलाई सोध्न चाहन्छु पहिलोचोटि तपाईँले मेन्दुमाया अवार्ड गर्नुभयो त्यसको प्रक्रिया कस्तो थियो अनि यो यसपालि चाहिँ के कस्तो चेन्जेस कस्तो वेबाट चाहिँ यो अवार्डलाई सम्पन्न गरिँदैछ भन्ने एउटा प्लानिङ बनाउनु भयो होला नि पक्कै पनि यसपालि धेरै चेन्जेसहरू छ किनकि गत साल चाहिँ हामीले 2 विधामा चाहिँ सम्मान गरेका थियौँ तर यसपालि पनि 2 विधा नै छन् तर पहिलो विधामा चाहिँ हामीले सबै विधा सबैलाई कटाएर हामीले जम्मा 4 चाहिँ लडाउने उद्घोष गरिसकेका छौँ 4 चाहिँ नवगायिका नवगायक यसै गरी नवमोडेल र नवमोडेल पुरुष र नवमोडेल महिला 4 विधा मात्रै लडाउने घोषणा गरिसकेका छौँ र पुरानोमा चाहिँ हामीले 2 मात्रै मेन्दुमाया फिलिङ सङ्घ म्युजिक कम्पनी माफ हुनु होला 3 मेन्दुमाया फिलिङ सङ्घ म्युजिक कम्पनी र एल्बमलाई कटाएर अन्य विधाहरू चाहिँ यथावधि राखेको छ यसरी कुल 16 विधामा चाहिँ हामी दोस्रो मेन्दुमाया म्युजिक अवार्डमा चाहिँ लडाउँदैछौँ प्रतिस्पर्धा गराउँदैछौँ पक्कै पनि तपाईँहरूको ऊ पुगेको अर्थात् मापदण्ड पुगेको छ भने तपाईँहरूले आउन सक्नुहुन्छ सम्पूर्ण कलाकारहरूलाई आउनको लागि अनुरोध पनि गर्न चाहन्छु ओके पक्कै पनि तपाईँले जुन यो कार्य योजनाहरू बनाउनु भएको छ जुन यो मेन्दुमाया अवार्ड 2018 गर्दै हुनुहुन्छ सहज तरिकाबाट सम्पन्न होस् भन्ने मेरो व्यक्तिगत तर्फबाट विस छ अनि हाम्रो इन्टायर टिमको तर्फबाट विस छ मेन्दुमाया अवार्डको विषयमा यति धेरै कुराहरू खुलाइदिनु भयो प्रश्न पारिदिनु भयो सायदै सबैजना मेन्दुमाया क्षेत्रबाट बिलङ्स गर्नुभएका आर्टिस्टहरूले यतिखेर हेर्नु भएको छ भने हाम्रो आशिक गङ्गोजीले चाहिँ यति धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने पार्टिसिपेट गर्न सक्नुहुनेछ 2017 पश्चात फेरि 2018 मेन्दुमाया अवार्ड हुँदैछ र एक्चुली अब फेरि लास्ट भन्दा अर्को एउटा लास्ट क्वेसन आइसक्यो मलाई यसमा चाहिँ को कसले पार्टिसिपेट गर्न पाउँछ लाइक अब एउटा नियम होला नि यसमा चाहिँ अब पोहोर चाहिँ हामीले प्रथम ऐतिहासिकमा चाहिँ सबै विधा सबै रेकर्ड भएदेखि पौष 2073 पौष मसान्तसम्म रेकर्ड भएर औपचारिक रूपमा सार्वजनिक भएका मेन्दुमाया गीत एल्बम म्युजिक भिडियो लगायतका थुप्रै विधामा चाहिँ हामीले फर्म आह्वान गरेका थियौँ भने यसपालि पनि नियम चाहिँ यसपालि चाहिँ 2073 साल पौष मसान्तदेखि 2074 साल पौष मसान्तसम्म आधिकारिक रूपमा सार्वजनिक भएका मेन्दुमाया गीत म्युजिक भिडियो बाट जुनसुकै विधामा पनि तपाईँहरूले नयाँ र पुरानो विधामा चाहिँ भर्न सक्नुहुनेछ ओके यति धेरै कुराहरू प्रश्न पारिदिनु भयो थ्याङ्क यू सो मच भन्न चाहन्छु सायद व्यस्त हुनुहुन्थ्यो होला तैपनि हामीले तपाईँलाई बोलायौँ आइदिनु भयो थ्याङ्क यू सो मच अन्तिममा हाम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ लसु फ्यापुला
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई हाम्रो टिभी हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई फेरि पनि एकपटक मेरो के अनुरोध छ भने मेन्दमा म्युजिक अवार्ड 2074 लाई चाहिँ सफल पारिदिनु होला। तपाईले आर्थिक रूपमा नसके पनि तन र मनले सहयोग गरिदिनु होला र यो मेन्दमा म्युजिक अवार्ड लाई चाहिँ सफल पार्ने या विफल पार्ने सम्पूर्ण जिम्मेवारी तपाईहरुलाई सुम्पिन चाहन्छु। तपाईले मैले गरेका गल्तीहरु कृपया कमेन्ट गरिदिनु होला र मलाई डाइरेक्टली मेसेज गर्नु भए पनि हुन्छ किनकि तपाईहरुको सल्लाह सुझाव तपाईहरुको मायाको आवश्यकता छ त्यबेला र मेन्दमाया संगीतको यो आकाशलाई फराकिलो बनाउन योगदान दिनुहुने सम्पूर्ण अग्रज जुवारलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईहरु बिना म अधुरो छु अधुरो हुन्छु तपाईहरुले सहयोग गर्नु भएन भने म पक्कै पनि अधुरो हुन्छु र सम्पूर्ण अग्रज जति पनि मेन्दमायासँग सम्बन्धित व्यक्तित्वहरु हुनुहुन्छ र मेन्दमाया गीत संगीतलाई माया गर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई पनि मैले गरिरहेको गल्ती र मैले गर्नुपर्ने कुरालाई चाहिँ डाइरेक्टली मसँग या मेरो आयोजक कमिटीको साथीहरुसँग या हाम्रो टिभीलाई पनि तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ र अन्त्यमा यति धेरै मेन्दमायाको मेन्दमाया म्युजिक अवार्डको बारेमा बोल्ने अवसर दिनुभएकोमा हाम्रो टिभीका इन्टायर टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र अझै पनि हाम्रो टिभीले गर्ने यस्तै कार्यक्रमहरूलाई चाहिँ तपाईहरुले हेर्न चाहनुहुन्छ र हाम्रो टिभीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो टिभीलाई सब्स्क्राइब गरिदिनु होला किनकि हाम्रो टिभी परिवारले सम्पूर्ण तामाङ लगायत इन्डिजिनियस जति पनि हामी छौँ तामाङ मात्रै नभएर इन्डिजिनियस लगायत भविष्यमा नेपाली कलाकार लगायत नेपाली गीत सङ्गीत क्षेत्रमा र नेपाली जति पनि नेपाली क्षेत्र र जति पनि लागि पर्नु भएको छ उहाँलाई पनि लैजाने कोसिस गर्नुहोला र हाम्रो टिभीको कमी कमजोरीलाई चाहिँ अझै क्लियर गरिदिनु होला र फेरि पनि एकपटक अन्तिम पटक तपाईहरु सम्पूर्ण कलाकार मेन्दमाया सँग सम्बन्धित सम्पूर्ण कलाकार र मेन्दमायालाई माया गर्नुहुने जति पनि दर्शक हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई मेन्दमाया दोस्रो मेन्दमाया म्युजिक अवार्ड 2074 लाई चाहिँ सफल पारिदिनु होला विनम्रतापूर्वक अपील गर्न चाहन्छु र यति धेरै समय दिनुभएकोमा हाम्रो टिभीलाई फेरि पनि एकपटक धन्यवाद दिँदै यहाँहरु माझबाट ओझेल पर्न चाहन्छु। हस धन्यवाद लसोफिया फुल्ला। मलाई तपाईसँग ओझेल पर्न मनै छैन तपाईले ओझेल पर्न चाहन्छु भने भन्नुभयो ठिकै छ। अन्तिम पटक फेरि तपाईले आयोजना गर्न लाग्नु भएको तपाईको सम्पूर्ण टिमले आयोजना गर्न लाग्नु भएको 2018 मेन्दमाया अवार्ड चाहिँ सफल होस् भव्य र सभ्यताको साथमा हामीले पनि सक्दो सहयोग गर्छौं तपाईहरुलाई र सम्पूर्ण अडियन्स बिना तपाई अधुरो हुनुहुन्छ म बिना तपाई अधुरो नहुने रहेछ आज मलाई थाहा भयो। अब हामी छुटिन्छौं अर्को चोटी फेरि भेट्छौं। हस धन्यवाद। एतिन्जेलसम्म मनोरञ्जनको लागि हाम्रो टिभीमा यो कुराकानीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण अडियन्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्पेसली आज हामीले छुट्टै विषयवस्तुलाई लिएर तपाईँहरूमा आज आएका थियौँ। प्रथम ऐतिहासिक मेन्दमाया 2017 सम्पन्न भए पश्चात त्यसको सफलता पश्चात फेरि मेन्दमाया अवार्ड 2018 हुँदैछ। हाम्रो आशिक गुवाङबोजीसँग हामीले आज कुरा गऱ्यौँ त्यसको बारेमा र सम्पूर्ण मेन्दमाया क्षेत्रमा लाग्नुभएका आर्टिस्टहरूलाई चाहिँ उहाँले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। यो कुराकानीको विषयमा तपाईँहरूलाई केही कमेन्ट्सहरू गर्नु छ भने तपाईँले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र फेरि पनि अर्को एपिसोडहरूमा उहाँहरू जस्तै अन्य आर्टिस्टहरूसँग कुरा गर्ने बाचाका साथ आजको यस कुराकानीमा यतिन्जेलसम्म क्यामरामा सपोर्ट गर्नुहुने रोशनजीलाई धेरै धेरै धन्यवाद दिँदै म स्मारिका लामा यो एपिसोडबाट अर्को एपिसोडमा तपाईँहरूसँग भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हौस् त नमस्कार। मनोरञ्जनको साथी हाम्रो टिभी।